बजेटमा भएको असन्तुलनका सवालमा माननीय सदस्यहरू सबैले कडाईका साथ कुरा उठाउनु भएको छ र यथास्थितिमा यो बजेट पारित गर्नु हुन्न भन्ने खालको कुरा सबै साथीहरूले बताउनु भएको छ। अब यही विषयलाई लिएर हामीले अध्यक्ष तथा हाम्रो दलको नेतालाई हामीले भनेका छौँ, तपाईँले प्रधानमन्त्री अर्थमन्त्री उहाँहरूलाई समय राख्नुहोस् र अझ अर्को कुरा पनि साथीहरूबाट सुझ्दा भएको छ, गठबन्धनमा रहेका सबै दलहरूको बिचमा एउटा छलफल गरेर सबै दलको बिचमा छलफल गरेर र सबैको साझा ढङ्गले बसेर छलफल गर्नुहोस् भन्ने खालको कुरा भएको छ। र हामी अहिले भर्खरै अर्थमन्त्रीसँग पनि सम्पर्क भएको छ र हामी मूलत तपाईँलाई मैले यो पनि जानकारी गरौँ, दुई दिन अगाडि मैले प्रधानमन्त्रीलाई भेटेर पनि भनेको छु यथास्थितिमा यो बजेट पारित हुँदैन र यसमा परिवर्तन गरेर यसमा असन्तुलन भएको कुरालाई सन्तुलित बनाएर मात्रै यो बजेट पारित गर्न सकिन्छ भन्ने खालको कुरा आएको छ। सेयर मार्केटको बारेमा एउटा कुरा आयो, अर्थ मन्त्रालयले फेरि एउटा सूचना जारी गरेर तपाईँहरूले बुझेको कुरा होइन अर्कै हो भनेर भन्यो, संशोधन होइन त्यो संशोधनै हो। प्रधानमन्त्रीले के अरे अर्थमन्त्रीले फेरि दुई दिन अगाडि घर जग्गाको कारोबारका सम्बन्धमा फेरि नयाँ कुरा लिएर आउनु भएको छ, त्यो पनि संशोधनै हो, दैनिक संशोधन भइरहेछ। त्यसो भएको हुनाले संशोधन गर्नै सकिन्न भन्ने खालको कुरा यो गलत हो। फेरि अर्को कुरा, हामी बजेट बनाउनलाई भोट हाल्नेले हामी 138 जनाभन्दा बढ्दा भोट हाल्ने छौँ, हामी यो सुधार गरेर हामी भोट हाल्न सक्छौँ भन्ने भइसकेपछि सरकार ढल्छ भन्ने खालको कुरा पनि भएन। तर यथास्थितिमा अहिले जस्तो छ त्यस्तै अवस्थामा चाहिँ हुन सक्दैन। 165 निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद घटीबढी कोही हुँदैन, घटीबढी कोही हुँदैन, सबै बराबर हो। किन शेरबहादुरको ले हाल्ने भोट र मैले हाल्ने भोट फरक हुँदैन, बराबर हो। प्रचण्डजीले हाल्ने भोट र मैले हाल्ने भोट बराबर हो। त्यसो हुनाले अब प्रकाश शरण रहमत त उहाँ प्रतिनिधि सभामा सदस्य मात्रै हो, उहाँको निर्वाचन क्षेत्र पनि छैन। त्यसो हुनाले निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका सांसदहरूको से हुँदैन भने अनि कसको चाहिँ भनाइ त्यहाँ सोच्ने? त्यसो हुनाले यो यथास्थितिमा बजेट पारित हुँदैन। तपाईँहरूको यो मिडियाले राम्रोसँग आज बजाउनु